सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्टसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमका सडकमा सवारी चाप वर्षेनी बढ्दै, प्रदेशमा 1 वर्षमा थपिए 17% सवारी। सडकको क्षमता स्तर वृद्धि नहुँदा दुर्घटनाको जोखिम। सुदूरपश्चिम प्रदेशका वनका कर्मचारी वन माफियालाई उन्मुक्ति दिँदै अतिक्रमण खाली गराउन असफल, संस्थागत अतिक्रमणमा वन कर्मचारीको बेवास्ता। सरकारमा रहेका दलहरू यसपटक पनि पश्चिम सेतीलाई भोट ब्याङ्क बनाउने दाउमा, निर्वाचन अगाडि मात्रै विद्युत उत्पादन गर्ने चर्चा हुने गरेको गुनासो। र धनगढीको जाखोर ताल क्षेत्रमा सुरक्षा चुनौती बढ्यो, ताल क्षेत्रमा युवाले अनैतिक काम गर्ने गरेको गुनासो। रातिको समयमा सुरक्षा व्यवस्था कडा गर्न माग। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशभित्र सवारीको चाप वर्षेनी बढ्दै गएको पाइएको छ। गत आर्थिक वर्ष 2078-79 मात्र झण्डै 17% सवारी साधनको संख्यामा वृद्धि भएको देखिएको छ। प्रदेशभित्र सबैभन्दा बढी मोटरसाइकलको खपत बढेको देखिएको छ। कैलाली, कञ्चनपुर सहित 7 पहाडी जिल्लामा समेत गरेर मोटरसाइकलको संख्या 1,60,000 पुगेको तथ्याङ्क छ। प्रदेशभित्र सडक क्षमताले धान्नै नसक्ने गरी सवारी साधनको वृद्धिले दुर्घटनाको जोखिम बढेको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको तराईका जिल्ला कैलाली र कञ्चनपुरमा सवारी साधनको चाप सबैभन्दा उच्च छ। बैंक तथा वित्तीय संस्थाहरूले सवारी साधन खरिदमा वित्तीय सुविधा दिएपछि सवारी साधन बढ्दै गएका हुन्। सबैभन्दा बढी कैलाली र त्यसपछि कञ्चनपुरमा सवारीको चाप बढेको छ। पहाडी जिल्लाका ग्रामीण बस्तीसम्म सडक विस्तारसँगै सवारी साधनको संख्यामा समेत वृद्धि हुँदै गएको देखिएको छ। तर प्रदेशको सडक संरचनाले धान्नै नसक्ने गरी सवारी साधनमा भएको वृद्धिले दुर्घटना बढ्दै गएको छ। सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटा। अहिले भएको मौजूदा सडकले सवारी साधनलाई धान्दाको अवस्था छैन। ठाउँमा चाहिँ सडक बिग्रेको अवस्था छ। त्यसले गर्दा दुर्घटनाहरू धेरै निम्तिएको अवस्था छ। बढी दुर्घटना हुने क्षेत्रभन्दा पहिले ट्राफिक सङ्केतहरू चाहिँ धेरै ठाउँमा राखेको अवस्था देखिँदैन। त्यसले गर्दा दुर्घटनाहरू धेरै भइरहेको छ। सडक साँघुरो छ। यातायात सवारी साधनहरू धेरै नै अत्याधिक बढेको अवस्था छ। त्यसले गर्दा सडकको विस्तार चाहिँ अनिवार्य छ। सुदूरपश्चिम प्रदेशभित्र आर्थिक वर्ष 2077-78 को तुलनामा आर्थिक वर्ष 2078-79 मा सवारी साधनको संख्यामा 17% वृद्धि भएको छ। सो अवधिसम्म 1,60,700 सवारी साधन प्रदेशभित्र सञ्चालनमा रहेको देखिएको छ। प्रदेशभित्र सबै प्रकृतिका सवारी साधनको संख्यामा वर्षेनी उल्लेख्य रूपमा वृद्धि हुँदै गएको तथ्याङ्कले देखाएको हो। अबको 5 वर्षपछि आवश्यक पर्ने सवारी साधन अहिले नै बढेपछि दुर्घटनाको जोखिम बढेको यातायात व्यवसायीको गुनासो छ। पुनः सुन्दर सुदूरपश्चिम यातायात प्रणाली धनगढीका अध्यक्ष सापकोटा। यो संख्या चाहिँ अत्याधिक हो। यो संख्यालाई अहिलेको सडक धान्न सक्दैन। त्यो सवारी साधन भनेको अब 5 वर्षसम्म त्यो सवारी साधन नबढ्ने हो भने 5 वर्षसम्म टेक्न सक्ने हो। त्योभन्दा उता गयो भने फेरि टेक्न सक्दैन। ठुलो सवारी साधनको आवश्यकता के हो, यात्रुहरूको चाप कति छ, कति रुटहरू हामीसँग चाहिँ पर्याप्त छ, त्यो कुरालाई अध्ययन गरेर मात्रै सवारी साधन भित्रायो भने मलाई लाग्छ सडकले धान्न सक्छ। होइन भने सडकले धान्न सक्दैन। पछिल्लो 1 वर्षको अवधिमा प्रदेशभित्र सबैभन्दा बढी मोटरसाइकलको संख्यामा 15.41% वृद्धि भएको छ। प्रदेशमा मोटरसाइकलको संख्या 1,32,000 पुगेको छ। अन्य सवारी साधनको संख्यामा पनि 21.11% वृद्धि भई 28,200 पुगेको छ। प्रदेशभित्र सञ्चालित बैंक तथा वित्तीय संस्थाहरूले सवारी कर्जा तथा फाइनान्सको सुविधा दिने भएकाले पनि साना, हलुका तथा ठूला सवारी साधनको संख्या वर्षेनी बढ्दै गएको हो। पुरानो सडक संरचनामा यातायातका साधन थप गर्दै जाँदा व्यवस्थापनमै समस्या भइरहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख वकिल सिंह। कैलाली सेती यातायातमै लगभग 1 लाखको हाराहारीमा छन् हरूको दर्ता भएका। अब यो सडक संरचना अनुसार चाहिँ हरूको अत्याधिक मात्रामा बढी नै हो। सडकको क्षमता भन्दा यही रेसियोमा साधन बढ्दै जाने हो। बाटाघाटाको स्तरमा यही रेसियोमा नहुने हो भने जनशक्तिले अलि झौडाउनै पर्छ। सुदूरपश्चिम प्रदेशभित्र वार्षिक 15 अर्ब भन्दा बढीको अटो कारोबार हुने गरेको छ। तर सवारी अनुसार प्रदेशका सडकको स्तर वृद्धि भने हुन सकेको छैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको जाखोरताल क्षेत्रमा सुरक्षा चुनौती बढेको छ। उपमहानगरपालिकाले ठेक्का मार्फत सोलर बत्ती जडान गरेपछि रातिको समयमा सुरक्षा चुनौती बढेको हो। पर्यटकलाई आकर्षित गर्न ताल क्षेत्रमा सोलर बत्ती जडान गरिएको हो, तर बत्ती जडानपछि जाखोरतालमा रातको समयमा पनि अनैतिक तथा अवैध चहल पहल बढेको स्थानीयले बताएका छन्। पहिले बत्ती नभएको समयको तुलनामा अचेल चहल पहल बढेको उनीहरूले बताएका हुन्। अचेल रातको समयमा पनि ताल वरपर युवती आएर लागू पदार्थ सेवन गर्ने, यौनजन्य क्रियाकलाप गर्ने गरेको स्थानीय तिलक मौनीले बताए। सुरक्षाका हिसाबले पनि बालबालिका तथा महिलालाई घर बाहिर निस्किनै मुस्किल परिरहेको मौनीको गुनासो छ। यस विषयमा जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी न्याय परीक्षक वेद प्रकाश जोशीसँग थप बुझ्दा उनले स्थानीयबाट गुनासो आएको र त्यो क्षेत्रमा सुरक्षा बढाएको बताए। जाखोरताल क्षेत्रमा सोलर बत्ती जडान भएपछि अबेरसम्म त्यहाँ युवाहरूको समूह बस्ने गरेको गुनासो आएको उनले बताए। ताल क्षेत्रमा सुरक्षाका लागि प्रहरी गस्ती बढाएको उनको दाबी छ। सुदूरपश्चिम प्रदेशका वनका कर्मचारीले वन माफियालाई उन्मुक्ति दिँदै आएका छन्। सुदूरपश्चिम प्रदेशमा वन माफियाहरू सक्रिय रहेका भए पनि वनका कर्मचारीले उन्मुक्ति दिएका हुन्। प्रदेशको वन क्षेत्र फडानी हुँदै आएको छ। व्यक्तिगत भौतिक संरचना तथा संस्थागत अतिक्रमणमा वन छ, तर वनका कर्मचारीले वन माफियाहरूलाई हटाउन सकिरहेका छैनन्। वनका कर्मचारीले अतिक्रमण गरिएको वन क्षेत्र देखे पनि नदेखे जस्तै गर्दै आएका छन्। सहकर्मी कमल साउदको रिपोर्ट। कैलालीको चुरे गाउँपालिका वडा नम्बर 4 को पैरुवा टागडा लगायतका क्षेत्रमा नयाँ बस्ती विस्तार हुँदैछ। पहिरो पीडितको नाममा सो वन क्षेत्रमा सयौं परिवारको बसोबास रहेको छ। वन क्षेत्रमा अतिक्रमण गर्दै घर टहरा निर्माण गरिएको वनका कर्मचारीहरूलाई जानकारी छ, तर उनीहरूलाई हटाउने आँटभनी गरिएको छैन। ठूलो संख्यामा हुने गरेको वन अतिक्रमण खाली गराउन वनका कर्मचारीहरूले व्यवस्था गर्दै आएका हुन्। वन निर्देशनालय धनगढीका प्रमुख कृष्ण भट्ट होइन अहिले मुद्दा होइन, अझ मुद्दा जान्छ दर्ता हुन्छ अदालतमा, मुद्दा लाग्ने कुरो होइन होइन। सम्पूर्ण मुद्दा अदालतले हेर्ने कि यता हेर्ने अलमल त्यो अवस्था हो। तर पनि जुन मान्छे पक्राउ गर्दा सुन्दा कारवाही गर्ने जुन पहिलाको स्पिड छ नि, हाम्रो स्पिड हुन्छ नि जुन, त्यो किन नजिकै सबै सरकार पनि तुरुन्तै मेरो मान्छे तेरो मान्छे यस्तै हो उस्तै हो छोड्नु पर्यो गर्नु पर्यो हुन्छ। हामीले अब मान्छे भर्ने कुरो मैले छोडिरहेको होइन, मैले जति प्रेसर त्यति झन् जमदारले हान्ने बेला पऱ्यो म त तपाईँले खाइदियो मेरो मान्छे होइन। अब कतिपय त्यो समस्या गाह्रो चाहिँ पर्छ कि के गरौँ भने मानौ नमानौ भने अब गर्नु सक्छ। कैलाली सहित सुदूरपश्चिमका वन क्षेत्रमा घर टहरा निर्माण गर्ने क्रम बढेको छ। वन क्षेत्रमा गैरकानूनी रूपमा संरचना निर्माण गर्दा पनि वनका कर्मचारीले व्यवस्था गर्दै आएका हुन्। प्रदेशभित्र सरकारी निकायहरूबाटै संस्थागत अधिकरण हुने गरेको छ। सरकारी लगानीमा गैरकानूनी भवन निर्माण गर्ने, सडक निर्माण गर्ने लगायतका काम हुँदै आएका हुन्, तर वनका कर्मचारी तैचुब मैचुबको अवस्थामा छन्। उसलाई अधिकार हुन्छ होइन, उसले आफूले गर्ने कुरो नसक्ने कुरोमा उनीहरूले हामीसँग कम्युनिकेसन गर्यो भने हामी अरू जिल्लासँग कोर्डिनेसन गर्ने। कैलाली कञ्चनपुरको ठूलो वन क्षेत्र अतिक्रमण हुँदै आएको छ। तराई क्षेत्रको वन अतिक्रमण हुने क्रम प्रत्येक वर्ष बढेको भए पनि संघीय संरचनापछि वनका कर्मचारीहरू डराउने गरेका छन्। कर्मचारीहरूले वन माफियाहरूलाई पनि उन्मुक्ति दिने गरेको स्थानीयको गुनासो छ। यता प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव देवेश मणि त्रिपाठीको भनाई यस्तो छ। अनौपचारिकमा त कुरा भइरहन्छ हटाउने भन्ने कुरोमा होइन। अब मन्त्रालय एक्जिक्युटिभ बडी होइन, उनीहरूले यो सब कुरा गर्ने भनेको अर्गनाइजेसन भनेको निर्देशनालय। त्यसैले मलाई चाहिँ भनिरहन पर्दैन। मेरो विशुद्ध पोलिसी मात्र हेर्छौँ कि पोलिसी फर्मुलेसनका कुराहरू मात्र मन्त्रालयले हेर्ने हो। हामी एक्जिक्युसनमा जाँदैनौँ। एक्जिक्युसनमा जाने भनेको निर्देशनालय र डिभिजन वन कार्यालय। डिभिजन वन कार्यालयहरू प्रदेश सरकार मातहतमा हुने र वन मुद्दा चलाउने अधिकार नेपाल सरकारलाई भएकाले पनि समस्या भएको हो। डिभिजन वन कार्यालयका प्रमुखहरू वन मुद्दा चलाउन डराउने गरेका हुन्। दिनेश खबरका लागि कमल साउद, धनगढी। महालेखाले सुदूरपश्चिम प्रदेश सभा सचिवालयले 2077-78 मा पदाधिकारी र कर्मचारीको बैठक बापतको 38,06,000 खर्च नियम विपरीत गरेको जनाएको छ। महालेखा परीक्षकको प्रतिवेदन 2079 को प्रदेश सभा सचिवालय अन्तर्गत बैठक खर्च शीर्षकमा भनिएको छ। यस्तै प्रदेश सभा सचिवालयले 3वटा कार्यक्रममा दोहोरो खर्च गरेको पनि खुलेको छ। कार्यक्रममा सहभागीलाई खाना, खाजा, कोठा भाडा, स्टेसनरी, इन्धन, गाडी भाडा लगायत शीर्षकमा सम्पूर्ण खर्च बेहोरेर पुनः दैनिक भ्रमण भत्ता बापत 5,81,000 वितरण गरिएको औल्याएको छ। महालेखाको प्रतिवेदनले उक्त रकम असुल गर्न र खर्चमा मितव्ययिता अपनाउन भनेको छ। प्रतिवेदनले ऐन विपरीत सत्ता पक्षको सचेतक र विपक्षी दलको प्रमुख सचेतकलाई गाडी र चालक सुविधा उपलब्ध गराइएको भनेको छ। प्रदेश सभाका पदाधिकारी तथा
सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 को व्यवस्था विपरीत मन्त्री परिषदले सत्ता पक्षको सचेतक र विपक्षी दलको प्रमुख सचेतकलाई पनि सवारी साधन चालक लगायत सुविधा उपलब्ध गराइएको औल्याएको छ। 2 पदाधिकारीका लागि 2वटा गाडी खरिद गर्न 1 करोड 6 लाख र चालकको पारिश्रमिक 90,000 उपलब्ध गराइएको उल्लेख गरेको छ। अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो। आजको श्रोता प्रतिक्रियामा हामीले निर्वाचन नजिकिएका बेला लगानी बोर्डले 750 मेगावाट क्षमताको पश्चिम सेती र 450 मेगावाट क्षमताको सेती नदी 6 संयुक्त जलविद्युत परियोजना विकासका लागि अध्ययन गर्न भारतीय सरकारी कम्पनी NHPC लिमिटेडसँग गरिने समझदारी पत्र स्वीकृत गरेको छ। आयोजना निर्माणका लागि अहिले आएर भारतलाई नै दिनु कतिको उपयुक्त हुन्छ भनेर सोधेका थियौं, जसमा तपाईँ धेरै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केही श्रोताका प्रतिक्रियालाई हामीले समेटेका छौं। रेमोन विष्टले लेखेका छन्, आयोजना बनाउनलाई दिएको होइन, भारतलाई खुसी बनाएर सत्ता टिकाउने मेसो हो। भारतीय कम्पनीले अझै कति वर्षसम्म आयोजना होल्ड गर्छ र फेरि काम गरेन भनेर सम्झौता रद्द हुन्छ। यस्तै त चलिरहेछ विगत केही दशकदेखि। भारतलाई अथवा जसलाई दिए पनि आयोजना बन्नु पर्यो। जहाँसम्म भारतीय कम्पनीको कुरा छ, सो आयोजना बनेपछि पानीको बारेमा पनि अहिले सम्झौता गरिनुपर्छ, ताकि महाकालीको जस्तै भारतले पानीमा आफ्नो एकाधिपत्य नखोजोस् भनेर विष्णु जोशीले लेखेका छन्। बल्ल चुनाव आएको आभास भयो। चुनावपछि यो एजेन्डा हराउँछ भन्ने प्रतिक्रिया छ हेमराज अवस्थीको। उनी अगाडि थप्छन्, फेरि अर्को चुनावको लागि पनि बाँकी राख्नु पर्ला नि। ललित चन्द लेख्छन्, यो आयोजना पनि अप्पर कर्णाली र पञ्चेश्वर परियोजना जस्तै भारतले झोलामा थन्क्याउँछ, भविष्यमा कहिल्यै नबनाउने गरी। चुनावी प्रचार प्रसारको यो नारा हो। यी आयोजना कुनै अध्ययन नगरी भारतलाई नाफा हुने गरी दिइएको भनेर गणेश बलायरले लेखेका छन्। रामचन्द्र भट्टले लेखेका छन्, भारतले पश्चिम सेती बनाउँदा लगानीका साथै विद्युत बजार पनि सुनिश्चित हुन सक्छ, जसकारण नेपाली लगानीमा यो सम्भव छैन, वैदेशिक लगानी नै जुटाउनु पर्ने हुन्छ। निर्वाचनको लागि प्रचार प्रसारसम्म मात्र भए पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाको पनि कार्य सुरु गरे जस्तो गर्दा पनि हुन्छ भनेर प्रतिक्रिया दिएका छन् प्रकाश चन्दले। यो नेताहरूको चुनावी नारा मात्र बन्छ जस्तो लाग्छ भनेर सुशील पाण्डेले भनेका छन्। शशाङ्क साई लेख्छन्, केही होइन, जब जब चुनाव आउँछ तब तब सेती विद्युत आयोजनाको कुरा आउँछ, चुनाव खत्तम, एजेन्डा खत्तम। र टेक बोहराले लेखेका छन्, चुनावको बेलामा जनतालाई बेवकुफ बनाउने मेसो मात्रै हो यो। तपाईँ पनि समसामयिक विषयवस्तुमा हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। तपाईँका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। अब बाँकी खबर। कैलालीमा 5 तारे होटेल खुल्ने भएको छ। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 7 हरैयामा 5 तारे होटेल आइडिया होटेल एन्ड क्यासिनो खुल्न लागेको हो। शनिबार उक्त होटेलको एक कार्यक्रमका बीच प्रतिनिधि सभा सदस्य एवं नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले शिलान्यास गरेका छन्। होटेलको शिलान्यास गर्दै कोइरालाले होटेल व्यवसायले सद्भावको भावना जागृत गर्ने बताए। उनले होटेल व्यवसायले यस क्षेत्रको आर्थिक विकासमा मद्दत गर्ने बताए। यस्तै आइडिया नेपालका अध्यक्ष गोकर्ण श्रेष्ठले होटेलमा 150 गेस्ट रुम रहने बताएका छन्। उनले होटेलको 2000 जना अटाउने सेमिनार हल, 1500 जनाले एकैपटक खेल्न सक्ने क्यासिनो लगायतका सेवा सञ्चालन हुने बताएका हुन्। आइडिया ग्रुपको नाममा 23 बिघा सो क्षेत्रमा जग्गा रहेको र जसमध्ये 2 बिघा जग्गामा होटेल र अन्य क्षेत्रमा आइडिया सिटी निर्माण गरिने बताइएको छ, जसमा अपार्टमेन्ट पनि निर्माण गरिनेछ। यो होटेल सञ्चालनका लागि 2 अर्ब लगानी लाग्ने अनुमान गरिएको छ। होटेल 15 तलाको हुने जनाइएको छ। खप्तडमा नेपाली सेनाले सञ्चालन गरेको हेल्थ डेस्क मार्फत करिब 150 जनाले सेवा लिएका छन्। बाजुराको खप्तड छिरिदह गाउँपालिका वडा नम्बर 1 खापरिदह इलाकामा जनै पूर्णिमाको दिन सेनाले हेल्थ डेस्क स्थापना गरेको थियो। सेनाको सिंह सारदल गुल्म खप्तड ब्यारेकले उक्त डेस्क स्थापना गरेर 141 जनालाई सेवा प्रदान गरेको जनाएको छ। यस्तै सो क्षेत्रमा सेनाले सरसफाई तथा अस्थायी शौचालय समेत निर्माण गरेको छ। अब साप्ताहिक स्तम्भ स्रष्टा र सृजनाको पालो। आजको स्रष्टा र सृजना युवा गजलकार समीर ओझाप्रति केन्द्रित छ। रोटीको
धनगढीको क्याइसिङ गाउँपालिका वडा नम्बर 2 मा जन्मिएका समीर ओझा अहिले 21 वर्षका भए। तर उनले साहित्यको क्षेत्रमा पाएको एक सफलता कतिपयले 21 वर्षसम्म पनि नपाएका हुन सक्छन्। स्कुले जीवनदेखि कला साहित्यमा रुचि राख्ने उनै समीर अहिले युवा गजलकार भएर उदाएका छन्। कक्षा 10 सम्मको अध्ययन गाउँकै विद्यालयमा सकेका उनी पहिलेदेखि नै मुक्तक गजल लेख्ने गर्थे। गाउँमा लेखेको रचना न धेरैलाई सुनाउन पाइन्थ्यो न धेरैले प्रेरणा दिन्थे। तर उच्च शिक्षा अध्ययनका लागि उनी कैलाली झरेपछि उनका रचनाले धेरैको कानमा गुन्जिने मौका पाए र सुरु भयो गजल लेख्ने यात्रा। धनगढी आइसकेपछि मेरो एकदम बहुत ठुलो फाइदा भएको छ। यस सर्कलमा हिँड्दै गर्दाखेरि हामीहरू 10-12 जना साथीहरूसँग हिँड्दै गर्दाखेरि ल यो भएन है गजलमा त्यो भएन, अनि अग्रज दाइहरूसँग नि यसो कहिलेकाहीँ छलफल गर्दाखेरि भाइ यो भएको छैन यो मिलाउनु पर्छ भन्नुहुन्छ। अझै पनि सिकाउनुहुन्छ, सिकिरहेको छ। ओझा विज्ञानका विद्यार्थी हुन्। उनी अहिले धनगढीमै बसेर स्नातक तह अध्ययन गरिरहेका छन्। विज्ञानका विद्यार्थी भए पनि उनमा साहित्यको भोग धेरै छ र बेला बेला कोर्ने गर्छन् शब्दहरू। सुरुवातमा उनका गजलहरू सुन्ने अवसर उनकै साथीले मात्रै पाउँथे। तर पछिल्लो समय हुने विभिन्न साहित्यिक कार्यक्रममा उनले आफ्नो कला प्रस्तुत गर्न थालेपछि त्यो जमात फराकिलो बनेको छ। त्यसपछि नै अग्रजबाट पाएको प्रेरणाले थप सशक्त गजल लेख्ने ऊर्जा मिल्यो। अहिले देशका अधिकांश गजल प्रेमीले उनलाई चिन्न थालेका छन्। रङ्गल मात्रै भारी रहेछ, लासै त पानीले उतारिरहेछ, को आउँदैछ आज पैसामा फेरि। केही समय अगाडि काठमाडौँमा सम्पन्न भएको गजल प्रतियोगितामा ओझा पनि सहभागी थिए। देशभरबाट 200 जना भन्दा बढीको सहभागिता रहेको उक्त प्रतियोगितामा उनले नसोचेको सफलता पाए। गजल लेखन तथा वाचनमा देशभरमै पहिलो भए। यो सँगै उनलाई गजलको यात्रामा थप बल पुगेको छ। आगामी दिनमा अझ बढी उत्कृष्ट गजल लेख्ने जिम्मेवारी उनको काँधमा आएको छ। प्रतियोगिताले चाहिँ एउटा अझ फेरि जिम्मेवारी बोध गराइदिएको छ, साथसाथै डर पनि थपिदिएको छ। अब खस्किएर चाहिँ गजल लेखियो भने चाहिँ कसो होला फेरि अझ त्यो डर छ। अब मैले चाहिँ आफ्नै जो यो बनेको एउटा प्लेटफर्म छ, जुन बनेको लेभल छ, यसलाई चाहिँ मेन्टेन गरेर राख्न सक्छु कि सक्दैन। 21 वर्षको युवा उमेरमा देशभरबाट उत्कृष्ट बनेका ओझालाई आगामी दिनमा पनि चुनौती र अवसर बराबर छन्। सशक्त गजल लेख्नु र निरन्तरता दिनु एक चुनौती देखिएको छ भने आम साहित्य प्रेमी माझ अझ परिचित र उत्कृष्ट हुनु अवसरका रूपमा रहेको छ। लेख्ने, वाचन गर्ने तथा गाउने कलामा समेत पोख्त उनी आगामी दिनमा विख्यात गजलकार हुने संकेत देखिएको छ। विज्ञान विषयको पढाइलाई व्यवस्थापन गरी साहित्यमा बामे सर्दै गरेका उनले पनि गजललाई नछोड्ने बताएका छन्। निस्केको थियो सम्बन्धको एक धागो मात्रै, कुनै स्वेटर जस्तो च्यातिँदै च्यातिँदै गयो हाम्रो विश्वासको छातीमा। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। विश्वासको छातीमा पैतला टेकेर, हाम्रो विश्वासको छातीमा पैतला टेकेर भगवानको सट्टामा ढुङ्गो राखिँदै गयो। र बैतडीमा 100 भन्दा बढी व्यापारीहरूले अवैध रूपमा डिजेल र पेट्रोलको कारोबार गर्दै आएको खुलेको छ। जिल्लाका विभिन्न बजारहरूमा उनीहरूले धनगढी र डडेलधुराबाट ड्रममा पेट्रोलियम पदार्थ लगेर बिक्री गर्ने गरेको खुलेको हो। बैतडीको सतमाजमा एक मात्रै भण्डारी आयल स्टोर रहे पनि व्यापारीहरूले अवैध रूपमा डिजेल र पेट्रोलको पदार्थको कारोबार गर्दै आएका हुन्। जिल्ला सदरमुकाम गोठलापानी, देहीमाण्डो, पाटन, खोडपे, गोकुलेश्वर, सिल्लेगाडा लगायतका सबै बजारमा दर्जनौं व्यापारीले खुला रूपमा पेट्रोलियम पदार्थको बिक्री वितरण गर्दै आएको स्थानीयले बताएका छन्। यसरी पेट्रोलियम पदार्थ बिक्री गर्दा दुर्घटनाको जोखिम छ भने उनीहरूले अत्यधिक महँगो भावमा बिक्री गर्दा यातायात व्यवसायीले गाडी भाडा समेत बढाएका छन्। यस्ता व्यापारीका कारण बजारहरूमा दुर्घटनाको जोखिम बढेको निर्माण व्यवसायी मदन मोहन विष्टले बताए। व्यस्त बजारहरूका औषधि पसल, होटेल तथा मदिरा पसल, कपडा पसल, जुत्ता पसल, किराना पसलदेखि तरकारी पसलसम्ममा पेट्रोलको बिक्री हुने गरेको उनले बताए। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिमका सडकमा सवारी चाप वर्षेनी बढ्दै, प्रदेशमा एक वर्षमा थपिए 17% सवारी, सडकको क्षमता स्तर वृद्धि नहुँदा दुर्घटनाको जोखिम। सुदूरपश्चिम प्रदेशका वनका कर्मचारी वन माफियालाई उन्मुक्ति दिँदै अतिक्रमण खाली गराउन असफल, संस्थागत अतिक्रमणमा वन कर्मचारीको व्यवस्था। सरकारमा रहेका दलहरू यसपटक पनि पश्चिम सेतीलाई भोट बैंक बनाउने दाउमा, निर्वाचन अगाडि मात्रै विद्युत उत्पादन गर्ने चर्चा हुने गरेको गुनासो। र धनगढीको जाखोर ताल क्षेत्रमा सुरक्षा चुनौती बढ्यो, ताल क्षेत्रमा युवाले अनैतिक काम गर्ने गरेको गुनासो। रातिको समयमा सुरक्षा व्यवस्था कडा गर्न माग।
FM 93.8 मेगाहर्ट्जसँगै लम्कीको लम्की FM दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश FM सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।